नमस्ते, हामी कार्यक्रम नयाँ पुस्ता लिएर तपाई कहाँ आइसक्यौं। अबको 15 मिनट जति तपाई हामी सँगै बसेर मजाले नयाँ नौला, हाम्रै वरिपरिका, देश विदेशका थरी थरीका कुरा गरौं ल। सबैभन्दा पहिले साताभरिका महत्वपूर्ण खबरहरू सुन्छौं सुनाउँछौं। अब एकछिन यो साताका खबर सुनौ साथी संस्कृति चालिसेबाट। नेपालको सबैभन्दा ठूलो राजनीतिक पार्टी एकीकृत नेपाल कम्युनिस्ट पार्टीले सातौं महाधिवेशनबाट जनयुद्धको आफ्नो नीतिलाई छोडेको छ। जनयुद्ध र छापामार युद्धलाई छोडेपछि यो पार्टीले उत्पादनको नीति मार्फत अगाडि बढ्ने बताएको छ। अपहरणमा परेका वीरगंज आदर्श नगरका 8 वर्षीय श्लोक अग्रवाललाई प्रहरीले अपहरणकारीको पन्जाबाट माघ 22 गते छुटाएको छ। श्लोकलाई माघ 13 गते आफ्नो घर नजिकैको चोकमा खेलिरहँदा नजिकैको नाता पर्नेले अपहरण गरेको प्रहरीले बताएको छ। श्लोकका बुबा अशोक अग्रवालले आफ्नो छोरालाई छुटाएकोमा प्रहरीलाई क्षमा गरेको छ। श्लोकको अपहरणपछि वीरगंजका विद्यालयहरूमा बालबालिकाहरूलाई हल्ला बोल प्रशिक्षण दिइएको छ। यसमा बालबालिकाहरूलाई आफूलाई बाटोमा वा अन्य कुनै ठाउँमा नचिनेका मान्छेले बोल्न वा समात्न खोजे जोडले चिच्याएर गुहार माग्न सिकाइएको छ। विद्यार्थीको सुरक्षाका लागि विद्यालय क्षेत्र र सहरको मुख्य चोकमा हतियारधारी सुरक्षाकर्मी तैनाथी बढाइएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। नेपालमा जारी शान्ति प्रक्रियामा युवाहरूको सहभागिता ज्यादै कम भएको भन्दै माघ 24 गते राष्ट्रिय युवा महासङ्घ नेपालले फ्रिकुजी मण्डपबाट नेपाल प्रज्ञा प्रतिष्ठानसम्म शान्ति पदयात्रा गरेको छ। आवश्यक बौद्धिक विकास भइसक्ने हुनाले 16 वर्षभन्दा माथिका सबैलाई मतदानको अधिकार दिनुपर्ने माग महासङ्घले गरेको छ। अहिले भोट हाल्नका लागि 18 वर्ष हुनुपर्छ। सूचना प्रविधि मोबाइल, ल्यापटप, क्यामेरा र अरू धेरै नयाँ प्रविधिसँग रमाउनेका लागि खुसीको खबर आएको छ। यही माघ 24 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा क्यान इन्फोटेक मेला सुरु भएको छ। यो मेला माघ 29 गतेसम्म चल्नेछ। यी त भए साताभरिका गतिविधि। अब कुरा गरौं नयाँ पुस्ता कार्यक्रमको औपचारिक शुभारम्भ समारोहको। कार्यक्रमको प्रसारण सुरु भएको 18 अङ्क पुग्दा नयाँ पुस्ताको एक भव्य समारोहको बीचमा शुभारम्भ गरिएको थियो। बालबालिकालाई मूलधाराको समाचार तथा विचार लगायतका सूचना दिने कार्यक्रम नयाँ पुस्ता सामान्य रूपमा इमेज च्यानल टेलिभिजनमा देखाउन थालिएको थियो। यसको रेडियो संस्करणलाई काठमाडौँमा रेडियो सगरमाथा तथा राजधानी बाहिरका 55 वटा सामुदायिक रेडियोबाट प्रसारण गर्न थालियो। नयाँ पुस्ताको औपचारिक सुरुवात भने गएको माघ 19 गते शुक्रबार साँझ एक भव्य समारोह बीच गरियो। कार्यक्रमका हरेक पाहुनाले नयाँ पुस्तालाई शुभकामना लेखिएको सेतो बोर्डमा हस्ताक्षर गरेका थिए। कार्यक्रमको पहिलो प्रस्तुति किर्तिपुरका बालकहरूको सांगीतिक समूह नयनको थियो। नयन समूहले नेपालको विविध सांस्कृतिक सम्पदालाई झल्काउने संगीत प्रस्तुत गरेको थियो। यो कार्यक्रम राष्ट्रिय मानवाधिकार आयोगका सदस्य तथा बाल अधिकारका क्षेत्रमा लामो समयदेखि काम गर्नुभएका गौरी प्रधानको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। कार्यक्रममा विभिन्न विद्यालयका 30 जना विद्यार्थी सहभागी थिए। ती विद्यार्थीहरूले लिएर आएका कविता, लेख, चित्रकला लगायतका रचनाहरूलाई नयाँ पुस्ताको वेबसाइट नयाँ पुस्ता.org मा त्यति बेला नै राखिएको थियो। साथीहरूसँग बसेर राम्रो अनुभव भइरहेको छ, किनभने उनीहरूसँग भएको आइडियाज जुन एक्सचेन्ज भइरहेको छ होइन, जसले गर्दा हाम्रो नलेज पनि बढेको छ। हाम्रो एजको साथीहरूले त यस्तो विधि गर्नुभएको छ भने हामी पनि केही गर्न सक्छ जस्तो फिल हुन्छ होला, त्यस्तो लाग्यो मलाई। नेचुरल ब्युटी अफ नेपाल, दे से व्हेन आई कम टु स्कुल आई सी गार्बेज अन माई वे, पोइजन एन्ड इन्सेक्टिसाइड्स स्प्रेड ओभर द फुड वी कन्ज्युम। उक्त समारोहमा सबै पाहुनालाई नेपाल वातावरण पत्रकार समूहका महासचिव ध्रुव बस्नेतले स्वागत गर्नुभएको थियो। बालबालिकालाई मूलधारको समाचारमा सहभागी बनाउने काम भने भएको छैन।
त्यसपछि भक्तपुरबाट आएको सांस्कृतिक समूह पासापुचह समूहले लाखे नाच प्रस्तुत गरेको थियो। समूहमा लाखे नाच्ने सबिना सैचुले आफू नेपालमा लाखे बनेर नाच्ने पहिलो बालिका भएको बताउनुभयो र सबै बालिकाहरूलाई आफूले रोजेको क्षेत्रमा अगाडि बढ्न आह्वान गर्नुभयो। जे आफूले जेमा इन्ट्रेस्ट छ त्यसमा आफ्नो ट्यालेन्टहरू देखाउनु पर्छ। कार्यक्रममा नयाँ पुस्ताका कार्यक्रम संयोजक रघु मैनालीले नयाँ पुस्ता कार्यक्रम सुरु गर्नुका उद्देश्य प्रष्ट पार्नुभयो। हाम्रा यी नयाँ पुस्तालाई साँच्चीकै जीवन उपयोगी शिक्षा दिने हो भने सिकाइका अवसरहरूको मात्रामा विस्तार र गुणस्तरमा वृद्धि गर्नु अत्यावश्यक छ। सोही अवसरमा द नेदरल्यान्ड्सबाट आउनुभएकी फ्री प्रेस अनलिमिटेडका एसिया संयोजक देसी दामियो नोभाले नवयुवालाई मूलधाराको समाचार दिनुको महत्व प्रष्ट पार्नुभएको थियो। क्वालिटी इन्फर्मेसन इज नट ओन्ली इम्पोर्टेन्ट फर एडल्ट्स, इट इज इभन मोर इसेन्सियल फर चिल्ड्रन एन्ड युथ। कार्यक्रममा इमेज च्यानल टेलिभिजनका अध्यक्ष आरके मानन्धरले शुभकामना दिनुभएको थियो। चितौनबाट आउनुभएका गोविन्द प्रसाद अर्यालले आफ्नो गजबको स्मरण शक्तिको नमूना प्रस्तुत गर्नुभयो। 2057 सालदेखि हालसम्मको चाहिँ गतेबार र चाडपर्वहरू भन्न सक्छु। 62 सालको भाइटिका कहिले थियो? 62 सालको भाइटिका चाहिँ कार्तिक 17 गते थियो, बिहिबार। मुख्य अतिथि गौरी प्रधानले औपचारिक सुरुवातको संकेत दिएपछि सोही अवसरमा नयाँ पुस्ताको 18 अङ्क देखाइएको थियो। नेपाल पत्रकार महासंघका सभापति शिव गाउँले कार्यक्रमको सफलताको कामना गर्नुभएको थियो। समारोहका सभापति तथा नेपाल वातावरण पत्रकार समूहका अध्यक्ष तीर्थ कोइरालाले पनि कार्यक्रम नयाँ पुस्ता बालबालिका तथा नवयुवाका लागि राम्रो खुराक हुने बताउनु भएको थियो। देश नयाँ पुस्ता प्रति जिम्मेवार, नयाँ पुस्ता प्रति देशलाई अझ सशक्त ढङ्गले अगाडि बढाउनका लागि एउटा नयाँ पुस्ताकै कार्यक्रम चाहिन्छ। यो रमाइलो कार्यक्रमपछि अब गुलियो मिठो खानेकुराको कुरा गरौँ। तपाईँहरूलाई चकलेट कत्तिको मनपर्छ? मलाई त साह्रै मनपर्छ। तर गुलियो खाएपछि दाँत सफा गरेन भने के हुन्छ थाहा छ? दाँत दुख्छ नि। आशिष श्रेष्ठको दाँत दुखेर बिजोक भएपछि वसुन्धराको कान्तिपुर डेन्टल कलेजमा आइपुग्नु भएको छ। चकलेट, क्यान्डी, च्युइङगम धेरै खाने तर दाँत सम्बन्धी सावधानी नअपनाउने धेरै बालबालिकाको अवस्था आशिष श्रेष्ठको जस्तै हुन्छ। म दिनमा 1-2 पटक चकलेट खान्छु। चकलेटहरूमा मैले क्याडबरी खान्छु अनि सेन्टर फ्रुट च्युइङगमहरू खान्छु। हो, गुलिया मिठाई सबैलाई मनपर्छ तर धेरै खाएमा त चिनी पनि तितो हुन्छ भन्छन्। अहिलेको बच्चाहरूले स्टिकी फुड बढी खान्छन्, जस्तो चकलेट, च्युइङगम, वाइवाई जुन छ नि कलर हुने र स्टिकी फुड बढी खाने कारणले गर्दाखेरि उनीहरूकोमा दाँतको किरा लाग्ने समस्या बढी देखा परेको छ। किरा लाग्ने, दाँत टेढोमेढो आउने होइन, अनि त्यसपछि त्यो किरा लागेको पनि विभिन्न तरिकाको हुन्छ है। कुनै अलिकति मात्र खाएको हुन्छ, कुनै जराइसम्म खाएको हुन्छ, त्यो अनुसारको फरक हुन्छ। जराइसम्म खाएपछि फेरि स्वेलिङ हुन्छ, त्यहीसँग एसोसिएटेड स्वेलिङ हुन्छ। गुलिया मिठाई छोड्न त सकिँदैन होला तर गुलियो खानेकुरा खाएपछि मुख कुल्ला पनि गर्नुपर्छ। सके त दाँत माझ्नै पर्छ। दाँतलाई बलियो राख्नुपर्छ किनकि हाम्रो शरीरको अरू भाग जस्तै दाँत पनि अत्यन्त महत्त्वपूर्ण अङ्ग हो। दाँतले खाना चपाएर खाना पचाउन सहयोग गर्छ। दाँतलाई जोगाउन र सुन्दर बनाउन हरेक दिन 2 चोटि दाँत माझ्नुपर्छ। हाम्रो नेपालमा अनेक थरी सङ्गीत प्रचलित छन्। क्लासिकल अनि रक, हिपहप, पप, हेभी मेटल, ज्याज अनेक थरी छन्। तर मलाई त लोक सङ्गीत नै मनपर्छ, सिक्न पनि मन लागेको छ। सानै उमेरदेखि सङ्गीतमा लाग्यो भने यसले हाम्रो पढाइलाई नै सहयोग गर्दो रहेछ। उदास मनलाई उज्यालो बनाउन सक्ने शक्ति हुन्छ भन्छन् सङ्गीतमा। बालबालिकालाई त सङ्गीतले उज्यालो भविष्यतिर डोर्याउन सहयोग गर्छ। 4 वर्षदेखि काठमाडौँ पिङ्गला स्थानमा रहेको म्युजिक स्कुलमा सङ्गीत सिक्दै गरेका 12 वर्षीय अनमोल मोहरा दिनमा 4 घण्टा रियाज गर्नुहुन्छ। म चाहिँ ड्रम्स, तबला, मादल सिक्छु, पर्कसनहरू बजाउँछु, लाइक कङ्गो,
एन्ड ड्रम्स तबला मादल जिम्बे एभ्रिथिङ लाइक छालाको बाजाहरू चाहिँ यस्तो बजाउँछु। दिनमा 4 घण्टा बाजा बजाउनेमा बित्छ भने तपाईँ सोच्नुहोला अनमोलको पढाइ त गोल होला, तर होइन, पढाइमा पनि उहाँ अब्बल नै हुनुहुन्छ। यी सबै बाजाहरू सिके बापत उहाँले पैसा तिर्नु पर्दैन, बरु म्युजिक स्कुलले विद्यालयमै उहाँलाई खाने बस्ने व्यवस्था सहित सङ्गीत सिकाइरहेको छ। सङ्गीतमा निकै कुशल भएकै कारणले उहाँले यो सुविधा पाउनु भएको हो। यो स्कुलमा अनमोलसँगै नाच्न गाउन र बजाउने कला सिकिरहेका साथीहरू सबै आआफ्नै कलामा रमाएका छन्। मलाई म्युजिक र डान्स एकदमै मन लाग्छ, त्यही भएर सिकेको। साथीहरूसित घुम्न जाँदाखेरि यसो बजाउन पाइन्छ। म एक्लै हुँदा पनि मलाई बोरिङ हुँदैन जस्तो लाग्छ, किनकि म आफै तबलाहरूसित बजाएर बस्न सक्छु। सङ्गीतले बालबालिकालाई कुनै पनि क्षेत्रमा एकाग्र भएर लाग्न मद्दत गर्छ अनि त्यसले दिमागको क्षमता बढाउन पनि सहयोग गर्छ। स्टडिजले मात्रै सबै थोक भन्छ हामीले, मानिस भन्यो भने धेरैको कन्सेप्ट हुन्छ होइन यस्तो पनि, तर यो डान्स सिक्न थालेँ, म्युजिक सिक्न थालेपछि चाहिँ म्युजिकबाट पनि केही गर्न सकिन्छ, डान्सबाट पनि केही गर्न सकिन्छ भन्ने हाम्रो फिलिङ्स पनि बदलिन्छ। सङ्गीतले चाहिँ ध्यान केन्द्रित हुन्छ, उसको पढाइ डेभलप हुन्छ र देश विदेशमा आफ्नो नेपालको सङ्गीत प्रचार प्रसार गर्न पाइन्छ। मेरो आँखालाई रखने फुल बारी छैन, तिम्रो मुहारमा राखु कि। मलाई यो गीतहरू गाउँदा धेरै राम्रो लाग्छ, अरूलाई पनि राम्रो लाग्छ। मैले गाउँदा सानै उमेरदेखि गाउन सुरु गरेको हो, नर्सरी हुँदा धेरै प्रोग्रामहरूमा गाइसकेँ, रेकर्ड पनि भयो, फिल्महरूमा गीत पनि गाइसकेँ। टेलिभिजनमा WWE अर्थात् वर्ल्ड रेस्लिङ इन्टरटेनमेन्ट हेर्नुभएको छ, मजा आउँछ होला नि होइन, बाङबुङ पिट्टापिट गरेको हेर्दा। तर धेरैले WWEलाई खेल नभएर कोरियोग्राफ गरिएको फाइट हो भन्दा रहेछन्। रेस्लिङ अर्थात् नेपाली भाषामा कुस्ती। नेपालमा टेलिभिजन हेर्ने बालबालिकाका बिचमा WWEको यो खेल लोकप्रिय छ, तर नेपालमै भने यो खेल त्यति हुने गरेको छैन। तर गएको शनिबार धेरै साथीहरूले यो खेलको प्रत्यक्ष आनन्द लिन पाए। पहिला टिभीमा हेर्ने गर्थे, तर अहिले यस्तै रियल हेर्दा इन्ट्रेस्टिङ लाग्यो। आफ्नै आँखा अगाडि शारीरिक रूपमा बलिया खेलाडीहरू एकअर्कासँग भिड्दा भेला भएका दर्शकहरू मज्जा लिइरहेका थिए। कोही हाँसिरहेका त कोही ताली बजाएर आफ्नो मनपर्ने खेलाडीलाई समर्थन गर्दै। आज धेरै रमाइलो भयो अनि खेल्ने एकदमै रोमाञ्चक थियो अनि खेलाडीहरूले खेलेको पनि एकदम राम्रो थियो। काठमाडौँको कुलेश्वरमा रहेको जनमैत्री आवासीय अङ्ग्रेजी माध्यमिक विद्यालयमा भएको खेलमा नेपालका 6 खेलाडी र 1 अमेरिकी खेलाडीले प्रतिस्पर्धा गरेका थिए। खेलमा एकअर्कासँग झगडा गर्ने यी खेलाडीहरू यहाँ जम्मा हुनुको कारण भने सराहनीय छ। युवाहरूमा बढ्दै गरेको लागु पदार्थ दुर्व्यसनबाट सबैलाई टाढा बस्न जनचेतना जगाउनका लागि उहाँहरू भेला हुनुभएको थियो। यतिन्जेलसम्म तपाईँसँग कुरा गर्न पाउँदा हामीलाई मजा लाग्यो, समय गएको थाहै भएन। तपाईँलाई चाहिँ कस्तो लाग्यो कुन्नी, नढाटी भन्नुहोस् ल। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, तपाईँलाई थाहा पाउन मन लागेका अरू कुरा पनि छन् कि त्यो पनि भन्नुहोस् है। त्यसका लागि तपाईँले स्क्रिनमा देखिएको ठेगानामा लेखी पठाउनु पर्नेछ। अहिलेको लागि चाहिँ छुटौँ, आउँदो शुक्रबार साँझ 6:30 बजे तपाईँलाई भेट्न हामी फेरि आउँछौँ। नबिर्सिनु नि, बाई।